स्वागत छ साथीहरू तपाईँलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आइमी जेनरल इन्सुरेन्सको हकपदमा आवेदन दिन आज अन्तिम दिन रहेको छ आइमी जेनरल इन्सुरेन्स लिमिटेड आइजिआईले फागुन बाइस गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको हकपत सेयरमा आवेदन दिन आज चैत तेह्र गते अन्तिम दिन रहेको छ इन्सुरेन्सले हाल कायम दस किता सेयर बराबर नयाँ चार किता सेयरको अनुपातमा हकपद सेयर निष्कासन गरेको हो यसअनुसार इन्सुरेन्सले एक सय रुपियाँ अङ्कित दरका छयालिस करोड तिस लाख चौतिस हजार चार सय रुपियाँ बराबरको छयालिस लाख तिस हजार तिन सय चौतिस किता हकपत जारी गरेको छ हकपत निष्कासनका लागि इन्सुरेन्सले फागुन एक गते सेयर दाखिला खारिजी अर्थात् बुक क्लोज गरेको थियो यस यसअनुसार माघ सत्ताइस गतेसम्म नेप्सेमा कारोबार भई कायम यस इन्सुरेन्सका सेयर धनीहरूले मात्र उक्त हकपत सेयरमा आवेदन दिन सक्नेछन् इन्सुरेन्सको हकपत सेयर बिक्री प्रबन्धक ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले इन्सुरेन्सलाई इक्रा एनपिआइआर ट्रिपल बी रेटिङ प्रदान गरेको छ यसले वित्तीय दायित्व पुरा गर्न मध्यम जोखिममा रहेको सङ्केत गर्दछ हाल एक अर्ब पन्ध्र करोड पचहत्तर लाख छयासी हजार रुपियाँ रहेको यस इन्सुरेन्सको चुक्ता पुँजी हकपत निष्कासनपछि एक अर्ब बैसठी करोड छ लाख बिस हजार चार सय रुपियाँ पुग्ने छ हस्त साथीहरू यो थियो आइमी जेनरल इन्सुरेन्सको राइट सेयरबारे अपडेट भिडियो यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद